नेपालीको पहिचान राष्ट्र निर्माणमा हाम्रो अभियान नमस्कार कार्यक्रम सवाल जवाफमा यहाँलाई स्वागत छ। आजको श्रृङ्खलामा पनि म उपस्थित भइसकेको छु रुद्र श्रेष। हामीले सवाल जवाफका विभिन्न श्रृङ्खलाहरूमा विभिन्न व्यक्तित्वहरूसँग विभिन्न विषयमा कुराकानी र सवाल जवाफ गर्दै आइरहेका छौँ। आजको श्रृङ्खलामा पनि एउटा अर्को विषयमा अर्का व्यक्तित्वसँग कुराकानी गर्नका लागि हामी उपस्थित भएका छौँ। आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रालीका प्रबन्ध निर्देशक कृष्णराज पोखरेल। उहाँसँग खास गरेर क्वालिटी म्यानेजमेन्ट एकाडेमीबाट हुने विभिन्न किसिमका सिपमूलक तालिमहरू, खास गरेर ब्याङ्किङ तथा वित्तीय क्षेत्रका विभिन्न विषयमा गरिने तालिमहरूका बारेमा र सँगसँगै यसको अथवा यो प्रतिको आकर्षण विद्यार्थीहरूको र सँगसँगै यसको स्कोपका विषयमा आजको श्रृङ्खलामा हामीले कुराकानी गर्नेछौँ। सर्वप्रथम म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा स्वागत छ यहाँलाई। धन्यवाद। हजुर ठिक छ सर। के छ पछिल्लो अपडेट भन्दाखेरि यो क्वालिटी म्यानेजमेन्ट एकाडेमीको? यो पछिल्लो अपडेटको विषयमा कुरा गर्दा आदरणीय श्रोता तथा दर्शक ब्रेनहरू यहाँहरू देश विदेशबाट हामीलाई हेरिराख्नु भएको छ। देशमा बेरोजगारी समस्या बढ्दो छ। कलेजका विद्यार्थीहरूले पढिराख्नु भएको छ र त्यो पढिराखेको कुराहरूलाई उहाँहरूले थ्योरिकल नलेज लिनुभएको छ। यो थ्योरी नलेजलाई काम गर्दै त्यसमा आवश्यक पर्ने कुनै पनि ब्याङ्क वित्तीय संस्था, कुनै पनि सहकारी र विभिन्न अर्गनाइजेसनमा काम गर्नको लागि एउटा प्र्याक्टिकल ट्रेनिङ दिएर एउटा पुलको रूपमा कलेजबाट जबसम्म एउटा पुलको रूपमा काम गरिरहेको यो संस्था विगत 2057 सालदेखि आज 76 सालसम्म झन्डै 19 वर्षको यो निरन्तर दौडाइमा अगाडि बढिरहेका छौँ। हजुर, अनि यसमा चाहिँ खास गरेर जुन हामीले योभन्दा अगाडि पनि होइन कुराकानी गरेका थियौँ र अहिले पछिल्लो समयसम्म आइपुग्दाखेरि जुन एउटा नयाँ अवस्थामा अथवा नयाँ समयमा आइपुग्दाखेरि फेरि नयाँ खालका अपडेटहरू अथवा नयाँ खालका कुराहरू पनि आइपुगेका हुन्छन्। खास गरी हाम्रो सन्दर्भमा यो चाहिँ क्वालिटी म्यानेजमेन्ट एकाडेमीको सन्दर्भमा भन्दाखेरि त्यस्ता नयाँ कोर्सहरू अथवा त्यस्ता खालका नयाँ ट्रेनिङहरू त्यस्तो के छ? ओके, अहिले यहाँले प्रत्येक वर्ष नेपालमा 5 लाखले एसइई दिएको हामी पाउँछौँ र एसइई पछिको पहिलो रोजाइनी म्यानेजमेन्ट फ्याकल्टी बनेको छ। हिजो कुनै जमानामा यस्तो पनि सुनिन्थ्यो, छोरा बिग्रे कमर्सले, छोरी बिग्रे नर्सले भन्ने कुनै जमाना थियो। तर अहिले आएर पछिल्लो समयमा यो म्यानेजमेन्ट जुन कमर्स र जुन नर्सको कुरा गर्नु, यो सबैभन्दा राम्रो विषय बनेको छ नेपालमा। किन बन्यो त यो राम्रो विषय भन्ने कुरामा, यो टोटल्ली प्र्याक्टिकल वेमा जान्छ। जस्तै तपाईँ म्यानेजमेन्ट पढिसकेपछि उसले विभिन्न अर्गनाइजेसनमा काम गर्न सक्छ अथवा ब्याङ्क वित्तीय संस्थामा काम गर्न सक्छ, विभिन्न सहकारीमा काम गर्न सक्छ, एउटा प्र्याक्टिकल वे त्यो भयो। र यसको साथसाथै इन्टरप्रिन्योर पनि बन्न सक्छ या उद्यमी पनि बन्न सक्छ त्यो व्यक्ति। एउटा म्यानेजमेन्टको कुरा गर्दा, नर्सको कुरा गर्दा पनि नेपालमा लगायत विदेशमा पनि एकदम राम्रो स्कोप हामी भएको पाउँछौँ। र यसै विषयमा तपाईँ देख्नु भएको छ, अहिले नेपालको कन्डेसमा हिजो साहु महाजन कहाँ हामी पैसा लिन जाँदा अथवा ऋण खोज्न जाँदा एउटा ठुलो ब्याज दर तिरेर हामी रकम पाउँथ्यौँ, तर त्यो बिस्तारै अहिले हटेर अहिले ब्याङ्क वित्तीय संस्था र सहकारी व्यापक छन् र आम समग्र देशको आर्थिक वृद्धि अथवा यो पोखराको आर्थिक वृद्धिको कुरा गर्ने हो भने सबैभन्दा राम्रो स्कोप, सबैभन्दा राम्रो महत्त्वको रूपमा मैले ब्याङ्क वित्तीय संस्था र सहकारी देख्छु। र अर्को कुरा, तपाईँ धेरै व्यवसाय छन्, यो विकासमूलक देशको कुरा गर्ने हो भने सबैभन्दा राम्रो त मलाई के लाग्छ भने यो ब्याङ्क वित्तीय संस्था सबैभन्दा राम्रो एउटा बिजनेसको रूपमा पनि हेरिएको छ र अहिले त्यो पनि म देख्छु। हजुर, जस्तो अब यो खास गरी यो कमर्स पढेका होइन जसले व्यवस्थापन अथवा म्यानेजमेन्ट पढेका विद्यार्थीहरू खास गरी पछिल्लो समयमा हेर्दाखेरि अलिकति त्यो अब प्राइभेट सेक्टरका कलेजहरू अथवा निजी कलेजहरूमा त पहिलेदेखि नै खालको त्यो प्र्याक्टिकल्ली होइन विद्यार्थीहरूलाई प्रयोगात्मक अभ्यासहरू गराउने अथवा त्यो खालको रिसर्चहरू गराउने त्यस्तो प्रचलन थियो। पछिल्लो समयमा आइपुग्दाखेरि चाहिँ यो सरकारी कलेजहरूले पनि त्यो
त्योतिर अलिक बढी जोड दिएको देखिन्छ, होइन? खास गरी चाहिँ विद्यार्थीहरूले त्यो पढ्ने क्रममा रिसर्च गर्ने, होइन, जसले चाहिँ कमर्स पढिराखेको छ, जसले म्यानेजमेन्ट पढिराखेको छ, उसले रिसर्चका साथसाथै इन्टर्नसिप गर्नका लागि विभिन्न ब्याङ्क वित्तीय संस्थाहरूमा पठाउने त्यो प्रचलन पनि छ। ठ्याक्कै भन्दाखेरि त्यस्ता जसले चाहिँ म्यानेजमेन्ट र कमर्स पढिराखेका छन् ती विद्यार्थीहरू खास साँच्चीकै यो क्वालिटी म्यानेजमेन्ट एकाडेमीमा चाहिँ किन आउने, जस जबकि अब अन्त चाहिँ कलेजले नै त्यसरी दिएछ भने फरक के छ भन्ने कुरा यहाँको रह्यो। स्पेसल्ली अहिले पछिल्लो समयमा बिबिएलाई थोरै एउटा सेमेस्टर वाइज लगाएको छ र उहाँहरूले एउटा रिपोर्ट राइटिङको लागि ब्याङ्क वित्तीय संस्थामा र इन्टर्नसिपमा पठाउनुहुन्छ, तर अझै पनि भएको छैन, अझै पनि प्र्याक्टिकल वेमा गएको छैन। जस्तै गरेर अहिले बिबिएसको कुरा गर्ने हो भने बिसको एउटा फिलवर्कहरू उहाँले गर्नुहुन्छ, 25 नम्बरको या 50 नम्बरको फिलवर्क गर्नुहुन्छ र फिलवर्क गर्दा थोरै रिपोर्ट तयार गर्नुहुन्छ, त्यसले मात्रै पुग्दैन। तपाईँ संसार यस्तो भइसक्यो, आज एउटा कम्पिटिसन जमाना छ, एउटा कुनै ठाउँमा 2 जना पोस्ट खुल्यो भने हामी 200 जनाको फर्म परेको देख्छौँ, त्यो 200 जनामा 2 जना व्यक्ति हामीले नाम निकाल्नुपर्छ र नाम निकाल्दा कस्तो बन्नुपर्ने हो, खालि कलेजले जुन हाम्रो नेपालको शिक्षा कलेजले थ्योरी मात्रै पढाएर हुँदैन। पछिल्लो समयमा थोरै अलिकति कन्सेप्ट चाहिँ आएको म देख्छु, थोरै कन्सेप्ट भनेको त्यो 100%मा 5% मात्रै हो, 5%ले त हामी अघि मैले भने जस्तै 2 जनामा निस्कनु त पक्कै सकिँदैन, 100% हुनु पऱ्यो, प्र्याक्टिकल वेमा जानु पऱ्यो। यदि प्र्याक्टिकल वेमा जान सकियो भने अघि मैले भने जस्तै एसइई पछिको पहिलो रोजाई म्यानेजमेन्ट र म्यानेजमेन्ट लाग्ने सम्पूर्ण विद्यार्थीहरू छन्, उहाँले प्र्याक्टिकल वेमा जानुभयो भने यो नेपालमा मात्रै होइन देश विदेशमा पनि उहाँले ठुलो प्रगति गर्न सक्नुहुन्छ। छन् त, नभएका होइनन्। आज शेष घलेकै कुरा गरौँ, आज संसारलाई चिनाउन सक्नुभयो, विनोद चौधरीकै कुरा गरौँ, आज संसारलाई चिनाउन सक्नुभयो। छन् त्यस्ता व्यक्तिहरू, हाम्रा नेतागणहरू पनि त विदेश जानुभएको छ, देख्नु भएको छ, हेर्नु भएको छ, होइन? त्यसलाई ल्याएर यहाँ प्र्याक्टिकल प्रयोग गरिदिने हो भने हामी धेरै अगाडि पुग्छौँ। हजुर, जस्तै यहाँले भने जस्तै यो क्वालिटी म्यानेजमेन्ट एकाडेमीमा जसरी यसको नाम छ, साँच्चीकै क्वालिटी नाम भए जस्तै साँच्चीकै क्वालिटी का चाहिँ विद्यार्थीहरू अथवा त्यस्ता स्किलफुल एउटा चाहिँ म्यान पावर उत्पादन गर्ने सन्दर्भमा होइन, त्यो उत्पादन गरिसके पछाडि फेरि खपत हुने ठाउँ भनेका ब्याङ्क तथा वित्तीय संस्थाहरू अथवा तीसँग सम्बन्धित क्षेत्रहरू भए, त्यसमा पनि फेरि जुन खालको म्यान पावर उत्पादन हुन्छ होइन, जसरी त्यहाँ एउटा ट्रेनिङ लिइसकेपछि, त्यहाँ एउटा ओरिएन्टेसन लिइसके पछाडि जब त्यो ठाउँमा काम गर्न जाँदाखेरि एउटा आफ्नो स्किलको कुरा त भइहाल्यो, स्किलफुल हुने कुरा त, तर त्यो सँगसँगै जोडिएको भनेको उसको एउटा जिन्दगी अथवा चाहिँ लाइफ होइन, उसको जीवन कसरी चलाउने भन्ने सन्दर्भमा होइन, त्यहाँनिर चाहिँ कस्तो भन्दाखेरि उसको स्यालेरी लगायत विभिन्न कुराहरू आउँछन्, विभिन्न फेसिलिटीका कुराहरू आउँछन्, ती कुराहरूमा चाहिँ फेसिलेसनका सन्दर्भमा भन्दाखेरि चाहिँ यो हाम्रो इन्स्टिच्युटको तर्फबाट चाहिँ के छ? ओके, दर्शकहरूले हामीलाई संसारभरिबाट हेरिराख्नु भएको छ, फेवा टेलिभिजन हेरिराख्नु भएको छ, म त के भन्छु भने यहाँहरू कमर्स पढेको हुनुहुन्छ या यहाँहरू अभिभावक हुनुहुन्छ, यहाँको छोराछोरी कमर्स पढ्नु भएको छ, म त के भन्छु भने तपाईँ सम्पूर्ण देश विदेशमा रहनुभएका सम्पूर्ण व्यक्तिहरू यहाँहरू म्यानेजमेन्ट पढ्नु भएको छ भने अझै पनि बेरोजगारी हुनुहुन्छ र हुन नपर्ने हो, हामी त्यो भन्छौँ। तर यस क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रणालीमा जति पनि विद्यार्थी आउनुहुन्छ खाली कोही पनि हुनुहुन्न, हामीलाई धेरै दर्शकहरूले हेर्नु भएको छ। तपाईँले कुनै क्वेसनको उत्तर त दिन सक्नु पऱ्यो, कोही व्यक्ति आएर एकैछिन पढेर अथवा 2-4 दिन पढेर एक हप्ता पढेर मलाई जागिर चाहियो भन्यो भने त सम्भव हुँदैन, तपाईँ पास त हुन पऱ्यो कमसेकम। तपाईँले अघि मैले भने जस्तै तपाईँ 200 जनामा 2 जना त निस्कन सक्नु पऱ्यो, यदि सक्नुभयो भने हामी आजकै दिनको कुरा गर्नुहुन्छ भने पनि हामी 10 जना अकाउन्टेन्ट पठाउनु पर्ने छ यो बजारमा, अनि हामी 20 जना इन्टर्नसिप पठाउनु पर्ने छ हाम्रा ब्याङ्क वित्तीय संस्थामा र विभिन्न एनजिओ आइएनजिओ गभर्मेन्टका कुरा गर्ने हो भने राष्ट्रिय वाणिज्य ब्याङ्कको पनि एक्जाम अथवा यो फर्म खुलिरहेको छ, लगायत धेरै क्यासियरका कुरा गर्नुहोस्। जस्तै गरेर पोखराकै कुरा गर्ने हो भने 600+ सहकारी छन्, आज निम्न स्तर भएका व्यक्तिहरूको आर्थिक उन्नतिको मेन कारण सहकारी हो। आज ठुलो ठुलो एमाउन्टहरू उसले ऋण लिन नसक्ने अवस्थामा उसले सहकारीमा गएर ऋण लिन सक्छ र आफ्नो आर्थिक उन्नति गर्न सक्छ। यी सम्पूर्ण जुन पेसा व्यवसायहरूमा हामी यहाँहरू जस्तै यो जुन टेलिभिजन लगायत विभिन्न संसारका माध्यमबाट के पनि भनेछौँ भने तपाईँलाई
दक्ष कर्मचारी चाहियो भने पनि हामीलाई भन्नुहोस्, हामी उपलब्ध गराउँछौँ. आजका दिनमा हामी यसरी सप्लाई गर्न भ्याइरहेका छैनौँ, हामीलाई पुगिरहेको छैन. आम दर्शकहरू यहाँहरूको यहाँहरू म्यानेजमेन्ट पढिराख्नु भएको छ. अहिले भर्खरै बिबिएस फोर्थ इयरको एक्जाम सकियो, बिबिएसको फोर्थ टर्म अस्ति 9 गते सकियो, र 9 गते सकिसकेर बसिराख्नुभएका बिबिएस फोर्थ इयरका विद्यार्थी भाइ बहिनीहरूलाई पनि म आग्रह गर्न चाहन्छु, यहाँहरू कतै बेरोजगारी त हुनुहुन्न, खाली त हुनुहुन्न, हामीलाई हेरिराख्नु भएको छ भने एकचोटि क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रणालीमा भेट दिनुहोस्. त्यस्तै एक्जामहरू चलिरहेको छ अहिले, अब प्लस टू एक्जाम पनि छ, मैले अन्तिमलाई यहाँहरूलाई भन्नु होला. र यसरी हामीले उत्पादन गरेका, अघि यहाँले भने जस्तै उत्पादन गरेका जति विद्यार्थी भाइ बहिनीहरू छन्, ती विद्यार्थी भाइ बहिनीहरूलाई हामीले विभिन्न ब्याङ्क वित्तीय संस्था, विभिन्न सहकारी, विभिन्न अर्गनाइजेसनहरूमा हामी दिएका छौँ. आजको कुरा गर्ने हो भने एनआइसी एसिया ब्याङ्कको मैले थोरै कुरा गरेँ. एनआइसी एसिया ब्याङ्कले आफ्नो प्रडक्ट बेच्नको लागि सम्पूर्ण ब्याङ्क वित्तीय संस्थाको कम्पिटिसन एकातिर छँदैछ. आफ्नो एनआइसी एसिया ब्याङ्कले आफ्नो प्रडक्टहरू बेच्नको लागि हामीसँग धेरै विद्यार्थीहरू लिनुभयो अथवा इन्टर्नसिपमा लिनुभयो. हामीसँग झन्डै 60-70 विद्यार्थी लिनुभयो, तर 60-70 विद्यार्थीमा उहाँले ती 60-70 विद्यार्थी मध्ये 10-15 जनालाई हामीलाई जब पनि दिनुभयो. भनेपछि उहाँहरूले जुन त्यो सुविधा दिनुभएको छ भने आम दर्शकहरूलाई मैले के भन्न चाहन्छु भने तपाईँसँग यदि खुबी क्यापासिटी छ भने अघि नै भने तपाईँ पास त हुनुपर्छ. यदि भनेको उत्तर दिन सक्नु भएन भने त तपाईँले केही गर्न सक्नु भएन. त्यस कारण गर्दा यदि भनेको उत्तर दिन सक्नुभयो, तपाईँले काम गर्न सक्नुभयो भने बेरोजगार बस्नु पर्दैन, जताततै रोजगारै रोजगार छ. म त यो भन्न चाहन्छु. र धेरै धेरै विद्यार्थीहरूलाई हामी जबमा पठाइरहेको छौँ. हामीसँग एउटा एचआर डिपार्ट छुट्टै छ. हामी हाम्रो विद्यार्थी हाम्रो कल के अरे एकाडेमीमा पढेका विद्यार्थी भाइ बहिनीहरूलाई फोन गर्छौँ, आउनुहोस् यहाँ एप्लाई गर्नुहोस्, आउनुहोस् यहाँ एप्लाई गर्नुहोस् भनेर हामी रात दिन फोन गरिराख्छौँ. कतिले त उहाँले अल्छी लाग्छ होला, झिझो मान्नुहुन्छ होला, तर हामी फोन गर्न छोड्दैनौँ, आउनुहोस्, तपाईँ घर बसेर केही हुँदैन. आज पछिल्लो समयको कुरा गर्नुहुन्छ भने अहिले टिन एजरहरू फेसबुकमा झुम्मिराखेको छ. हेर्नुहोस्, तपाईँले आज भरे बेलुका एउटा फोटो राख्नुहुन्छ र भोलिपल्ट बिहान उठेर हेर्नुहुन्छ मेरो फोटोमा लाइक कति आयो, कमेन्ट कति आयो, हामी त्यसैमा खुसी छौँ. तर यो खुसीको मौका, यस खुसीको कलेक्स पैसा कलेक्सन मार्ग जुगले गरिरहेका छन् हो. यस कारण म के भन्न चाहन्छु भने आज हाम्रो समय अथवा टिन एजरहरूको समय पछिल्लो समयमा अहिले नेपालमा पब्जी बन्द भयो हो, र टिन एजरको समय र बालबच्चाहरूको समय आज त्यसमा गइरहेको छ हो. त्यस्तो जुन समय छ, जुन क्रिएसन गर्ने समय छ, त्यसलाई यस्तो ठाउँमा प्रयोग गर्न सकियो भने धेरै अगाडि बढ्न सकिन्छ र बेरोजगारी बस्नु कोही पनि पर्दैन. हजुर दर्शकवृन्द, हामी यति बेला कुराकानी गरिरहेका छौँ फेवा टेलिभिजनको प्रभातकालीन विशेष प्रस्तुति कार्यक्रम सवाल जवाबमा. आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कृष्णराज पोखरेल, क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रणालीका प्रबन्ध निर्देशक. उहाँसँग आजको श्रृङ्खलामा हामीले क्वालिटी म्यानेजमेन्ट एकाडेमीबाट हुने विभिन्न ब्याङ्क तथा वित्तीय संस्थासँग सम्बन्धित विभिन्न किसिमका तालिमहरू, सिपमूलक तालिमहरूका बारेमा आजको श्रृङ्खलामा हामीले कुराकानी गरिरहेका छौँ. एकैछिन छोटो विश्राम, विश्रामपछि पुनः हामी कुराकानी लिएर उपस्थित हुनेछौँ. ए क्वालिटीलाई दिएको छु जिम्मा, एकाउन्ट ब्याङ्किङ क्यासियरको. नेपाल सरकार तथा ज्ञानबाट मान्यता प्राप्त संस्था क्वालिटी म्यानेजमेन्ट एकेडेमी पोखरा लगायत नेपालका म्यानेजमेन्टका विद्यार्थीहरूको पहिलो रोजाई क्वालिटी म्यानेजमेन्ट एकेडेमी. एकाउन्टिङ, ब्याङ्किङ, क्यासियर, भ्याट एन्ड इन्कम ट्याक्स कोर्स, टोफेल, आयल्स, ल्याङ्ग्वेजका क्लासहरू, साथै अफिस, ब्याङ्क, वित्तीय संस्थाहरूमा कर्मचारी तथा सफ्टवेयरका लागि बेस्ट डेस्टिनेसन क्वालिटी म्यानेजमेन्ट एकेडेमी कास्की प्राइवेट लिमिटेड, महेन्द्रपुल पोखरा. टेल 0615301200, मोबाइल 9856026265262. यदि तपाईँ कमर्स पढेर आफ्नो क्यारियर ब्याङ्क वित्तीय संस्था सहकारी र एकाउन्टमा बनाउन चाहनुहुन्छ भने क्वालिटीलाई सम्झनुहोस्. एकैछिनको छोटो व्यापारिक विश्रामपछि पुनः स्वागत छ कार्यक्रम सवाल जवाफमा. हामी यति बेला रहेका छौँ र आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्छ कृष्णराज पोखरेल, प्रबन्ध निर्देशक क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रणाली. उहाँसँग आजको श्रृङ्खलामा हामीले
क्वालिटी म्यानेजमेन्ट एकाडेमीबाट हुने विभिन्न किसिमका सिपमूलक तालिमहरू, खास गरेर बैङ्क तथा वित्तीय क्षेत्रसँग सम्बन्धित तालिमहरूका बारेमा हामीले कुराकानी गरिरहेका छौँ। फेरि म कार्यक्रममा उहाँलाई स्वागत गर्न चाहन्छु। कार्यक्रममा पुनः स्वागत छ। धन्यवाद। अब यो हामीले अलिकति अघि कुरा गऱ्यौँ होइन, खास गरी यो क्वालिटी म्यानेजमेन्ट एकाडेमीबाट हुने विभिन्न किसिमका स्किलफुल ट्रेनिङहरू जो होइन सिपमूलक तालिमहरूका कुरा, त्यो सँगसँगै इन्टर्नसिपमा, त्यसपछि जबमा चाहिँ त्यहाँका चाहिँ जो जसले म्यानेजमेन्ट कमर्स पढेर आएका विद्यार्थीहरू छन् उनीहरूलाई त्यहाँनिर जब प्लेसमेन्टका कुराहरू पनि थाहा छ होइन। यसमा चाहिँ अब जस्तो हरेक ठाउँमा खोज्दाखेरि अनुभवको कुरा आउँछ, जब खोज्दाखेरि चाहिँ प्रायःले यति वर्ष अनुभव भएको, यति अनुभव भएको भन्ने ढङ्गले खोजिरहेको हुन्छ। एउटा विद्यार्थी जसले बिबिए पास गरेर आउँछ अथवा चाहिँ बिबिएस पास गरेर आउँछ, उसले जब यो क्वालिटी म्यानेजमेन्ट एकाडेमीमा आइसकेपछि होइन, उसले चाहिँ एउटा ट्रेनिङ लिन्छ, एउटा कोर्स प्राप्त गर्छ, एउटा कोर्स पुरा गरिसके पछाडि यहाँले जसरी जब प्लेसमेन्टको कुरा गर्नुहुन्छ, त्यो बेलामा चाहिँ जस्तो एक्सपिरियन्सका कुराहरू हुन्छ नि, त्यो कुराहरू चाहिँ हुन्छन् कि हुन्न? हुन्छ। ओके, धन्यवाद। धेरै राम्रो प्रश्न यहाँले भन्नुभयो। अब कहीँ कतै एप्लाई गर्न गयो तपाईँ, कति वर्ष अनुभव, अथवा त्यो एप्लिकेसनमै वान्टेडमा के भनिन्छ भने यति वर्ष अनुभव भएको भनेर भनिन्छ। तर यस क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रणालीमा आउने विद्यार्थी भाइ बहिनीहरू अकाउन्टको कुरा थोरै बोले मैले, अकाउन्टको कुरा गर्दा उसलाई हामी बिल काट्न सिकाउँछौँ, भरपाई बनाउन सिकाउँछौँ, भाउचर इन्ट्री गर्न सिकाउँछौँ, चेकमा चेक कसरी काट्ने भन्ने सिकाउँछौँ, ब्याङ्क डिपोजिट गर्न सिकाउँछौँ र रिसिट काट्न सिकाउँछौँ। त्यो सम्पूर्णलाई अघि मैले भने जस्तै भाउचरमा हामी इन्ट्री गर्न सिकाउँछौँ, त्यसलाई हामी लेजरमा पोस्टिङ गर्छौँ, त्यसको ट्रायल ब्यालेन्स, प्रफिट एन्ड लस अकाउन्ट ब्यालेन्स सिट, सम्पूर्ण कुराहरू एउटा पहिला पेपर वर्क गर्छौँ। जब पेपर वर्क गरिसकेपछि यो कुरा कलेजले पढाएको हुँदैन, थ्योरिकल पढाएको हुन्छ, विद्यार्थीले हिसाब गर्छ, पास पनि हुन्छ, मास्टर डिग्रीसम्म गर्न सक्छ। तर आइसकेपछि मेरो अनुभव एउटा तितो अनुभव के छ, मास्टर डिग्री सकिसकेँ सर, मैले जब कति पनि पाइनँ, अनि त्यसपछि आएर उहाँलाई अगाडि राख्छु र इन्टरभ्यू लिन्छु, के चाहिँ जान्नु भएको छ तपाईँले, म एउटा क्वेसन सोध्छु तपाईँलाई, भन्न सक्नुहुन्छ सक्नु भनेर सोद्धाखेरि उहाँले कुनै क्वेसन पनि मिलाएको अवस्था छैन। भ्याट बिल काट्नुहोस् न त, एउटा नेपालमा कति पर्सेन्ट भ्याट लाग्छ, भ्याट कहिले सुरु भएको नेपालमा, के छ इन्क्लुडिङ र एक्सक्लुडिङ कसरी गर्नुहुन्छ, एउटा होटेल रेस्टुरेन्टको लाइनमा तपाईँ 10% सर्भिस चार्ज, 13% भ्याट कसरी हुन्छ त इन्क्लुड गरेर देखाउनुहोस् त भन्यो भने उहाँ अलमल्ल पर्नुहुन्छ। अवस्था यस्तो छ, रियालिटी हो। आम दर्शकहरू यहाँहरू मास्टर डिग्री पढ्नु भएको छ, खाली हुनुहुन्छ भने पनि हामीलाई हेरेर हाँसिराख्नु भएको होला पक्कै पनि, त्यो तितो सत्य हो। हो, यस कारण गर्दाखेरि आज बिबिएस र बिबिए अथवा एमबिएस एमबिए अथवा प्लस टू पढेका विद्यार्थी भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने, यस क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रणालीमा टोटल्ली प्र्याक्टिकल वेमा हामी अकाउन्ट सेक्सनका कुराहरू गराउँछौँ। त्यस्तै यहाँहरू ब्याङ्किङ सेक्टरमा जान चाहनुभयो, ब्याङ्कमा म आफ्नो क्यारियर बनाउँछु भन्न चाहनुभयो भने, हुन त आखिरी ब्याङ्क वित्तीय संस्था झन् आम पब्लिकको पैसालाई कलेक्सन गर्ने र तिनै पब्लिकलाई लोन दिने संस्था ब्याङ्क हो। ब्याङ्कले पैसा किन्छ र पैसा बेच्ने काम गर्छ, अरू केही पनि गर्दैन ब्याङ्कले, खालि त्यो पैसाको कारोबार मात्रै गर्छ। कुनै एउटा अर्गनाइजेसन अथवा कुनै एउटा स्टेट, कुनै एउटा जिल्ला, कुनै गाउँ, कुनै सहरमा, म यहाँ एउटा एक्जाम्पल यहाँ दिन्छु, कुनै सहरमा धनी मान्छे सबै रहेछन् तर त्यहाँबाट ब्याङ्क खुलेको छ भने सबै व्यक्तिले त्यहाँबाट पैसा लिएर जान्छन् र ब्याङ्कमा जम्मा गर्छन् भने, कसैलाई पनि ऋण चाहिएको छैन भने त्यति बेला ब्याङ्क चल्दैन। तर त्यही सहरमा सबैजना गरिब छन्, पैसा कसैसँग छैन भने पैसा कसैले जम्मा गर्दैनन्, ब्याङ्क चल्दैन। हो, यस कारण म के भन्छु भने, एउटा ब्याङ्क चल्नलाई त्यहाँ धनी पनि व्यक्ति चाहिन्छ, गरिब व्यक्ति पनि चाहिन्छ। अहिले मैले भने जस्तै पैसा किन्ने र बेच्नेको एउटा व्यापार हो यो, र व्यापारको साथसाथै ब्याङ्कले आफूले सेवा दिए बापत केही उसले ब्याज र केही सेवा शुल्क लिएर आफू चलेको हुन्छ र ब्याङ्क चलाएको हुन्छ। यस कारण म के भन्छु भने, यो त्यो ब्याङ्क वित्तीय संस्थामा आवश्यक पर्ने सम्पूर्ण कुरा, डिपोजिट कलेक्सन गर्ला, फन्ड ट्रान्सफर गर्ला, रेमिट्यान्सका कामहरू गर्ला, लोन डिस्पर्समेन्ट गर्ला, ग्यारेन्टी ब्याङ्क ग्यारेन्टीसँग सम्बन्धी कुराहरू, रिकभरीका कुराहरू होला, यी सम्पूर्ण काम हामी पहिला पेपर वर्कमा गराउँछौँ। त्यसलाई एटिएम फर्म भर्न पर्ला, केवाइसी अपडेट गर्नु पर्ला, खाता खोल्ने व्यक्तिगत र संस्थागत खाता खोल्नु पर्ला, अहिले पछिल्लो समयमा डिम्याट खाताहरू, सिआरएन नम्बरहरू, अनलाइनका कुराहरू, जस्तै गरेर हामीले यी गर्नु पर्ला, यी सम्पूर्ण कुराहरूलाई हामीले ती सम्पूर्ण कुराहरू पढाउँछौँ, सिकाउँछौँ र सिकाइसकेपछि हामीले अनि त्यो प्र्याक्टिकल वेमा उसले काम गरिसक्छ। काम गरिसकेपछि उसले काम जुनै पनि ब्याङ्कमा गएर काम गर्न साह्रै सजिलो हुन्छ,
त्यो कुरा हामी सबै कुरा गर्छौँ र उसले पेपर वर्क नगरिकन अनि त्यसपछि उसले कम्प्युटराइज गर्न सक्दैन. म एउटा इक्जाम्पल दिन्छु, अहिले ब्याङ्कहरूले महँगो प्रोग्राम प्रयोग गरेको हामी पाउँछौँ. अहिले पछिल्लो समयमा पुमरी लगायत अहिले एआरपीहरू प्रयोग गरेको पाइन्छ, ठुला ठुला कमर्सियल ब्याङ्कहरू छन् र प्राइसको कुरा गर्ने हो भने 15-20 लाख 30 लाख 40 लाख 50 लाखसम्मका प्रोग्रामहरू बजारमा पाइन्छन्. तर ती 50 लाखका प्रोग्रामहरू कम्प्युटरमा प्रयोग गरिएको हुन्छ, तर तपाईँलाई 10 लाख रुपियाँ हाम्रो रुद्र सरलाई 10 लाख रुपियाँ ऋण चाहियो तपाईँलाई भने तपाईँलाई पहिला तमसुकमा सही गराइन्छ, फलानाको छोरो फलानाको नाति फलानाले हाम्रो ब्याङ्कबाट यति रुपियाँ लोन लिएको र यति वर्षभित्रमा किस्ता अथवा ब्याज ओडी लोन वा टर्म लोन हो भनेर हामीलाई सही छाप लगाइन्छ, बल्ल कम्प्युटरमा एन्ट्री गरिन्छ. हो, यसकारण म आम दर्शकहरूलाई के भन्न चाहन्छु भने पहिला तपाईँले पेपर वर्क गरिसकेपछि बल्ल कम्प्युटर आइजाने हो. कम्प्युटर भनेको क्यालकुलेटर हो अथवा क्यालकुलेटरको विकसित कम्प्युटर हो. हो, त्यसले एउटा के हुन्छ भने लामो समय 20-30-40 वर्षसम्म एउटा रेकर्ड राखिदिन्छ, भुल्दैन, सम्झिने काम गर्छ र छिटो छरिटो यसको रिजल्ट निकाल्छ. तर पेपर वर्क भएन भने तपाईँ पिल्लर बिनाको घर जस्तै हुन्छ. हो, यस कारणले गर्दाखेरि हामी ती सबै कुरा पेपर वर्कसँग सम्बन्धित कुराहरू हामी विद्यार्थीलाई ब्याङ्किङ सेक्टरको पढाउँछौँ. अहिले मैले एकाउन्टको कुरा भने, अहिले ब्याङ्किङको कुरा भने. यस्तै क्यासियरको कुरा, जस्तै कति विद्यार्थी भाइ बहिनीहरू नेपालमै क्यासियरसँग सम्बन्धित इन्ट्रेस्ट होला, कति विद्यार्थी भाइ बहिनी होइन नेपालमा त केही छैन, काम पनि छैन, अहिले पछिल्लो ट्रेन्ड के छ भने अहिले विदेश जानियो, प्लस टू सकिसकेपछि विदेश जानियो, कति साथीहरू अमेरिका अस्ट्रेलिया जानु होला, कति साथीहरू गल्फमै भइन जानियो भन्ने पनि हुनुहुन्छ. आम दर्शकहरू सुनिराख्नु भएको छ भने यहाँलाई क्यासियरसँग सम्बन्धित कुराहरूमा एउटा डिपार्टमेन्ट स्टोरमा बसेर काम गर्नको लागि, जस्तै सपोज मान तपाईँलाई यो पेन मन पऱ्यो अथवा किन्नु भयो, तपाईँले बार कोडमा रिड गराउनुहुन्छ, हामीसँग त्यो प्रिन्टर, त्यो क्यामेरा, त्यो सफ्टवेयर सम्पूर्ण कुरा हामीसँग छ. एउटा अहिले पोखराको कन्टेक्स्टमा कुरा गर्दा भाटबटेनी सेलबेजमा त्यहाँ लाग्ने त्यहाँ भएका सम्पूर्ण सफ्टवेयरहरू, त्यहाँ भएको चाहिँ क्यामेरा, त्यहाँ भएका प्रिन्टरहरू लगायत सबै कुरा हामीसँग छ. यदि क्यासियरको तपाईँ कोर्स गर्न चाहनुहुन्छ भने हामी त्यो कोर्स पनि गराउँछौँ. यसको साथसाथै यति गरिसकेपछि उहाँले क्यासियरसँग सम्बन्धित, स्टोर किपरसँग सम्बन्धित, सुपरभाइजरसँग सम्बन्धित, सेल्सम्यानसँग सम्बन्धित सम्पूर्ण कुरा सिकेर नेपालमा पनि त गर्न सक्नुहुन्छ, सक्नुहुन्छ विदेशमा गएर पनि काम गर्न सक्नुहुन्छ. हो, यी सम्पूर्णको कुराको साथसाथै पछिल्लो समय अघि मैले पनि भने यहाँलाई 600+ सहकारी त पोखरामै छन्, कम्तीमा एउटा सहकारीमा 8 जना कर्मचारीको कुरा, 8×6=48 4,800 को कुरा गरौँ होइन, 4,800 चाहिँ कर्मचारी आवश्यक छन्, ती 4,800 कर्मचारीहरूलाई त हामी सेटल गर्न सक्छौँ नि अथवा यता जाला उता जाला यी गर्न सक्छौँ नि. यस हिसाबले ती सहकारीसँग सम्बन्धित सफ्टवेयरहरू, सहकारीसँग सम्बन्धित डकुमेन्टहरू सम्पूर्ण कुरा हामी विद्यार्थीलाई पढाउँछौँ, सिकाउँछौँ र यसरी सिकाइसकेपछि उसले अघि यहाँले भने जस्तै अकाउन्टको कुरा पनि जान्यो, उसले ब्याङ्कको कुरा पनि जान्यो, सहकारीको कुरा पनि जान्यो, क्यासियरको कुरा पनि जान्यो र यति सबै जानिसकेपछि एक्सपिरियन्स किन आवश्यक? फेरि तैपनि हामी अझ कस्टमर डिलिङका कुराहरू राख्ने हो भने कस्टमर डिलिङ फेस टु फेस गराउन उहाँलाई इन्टर्नसिपमा पठाउँछौँ. हामी इन्टर्नसिपमा पठाएपछि उसले कस्टमर डिलिङ गर्ने कुरा, त्यहाँ भएका कुराहरू त प्रत्यक्ष उसले भोग्छ जान्छ. अघिका सबै कुराहरू त मैले भनिसकेँ, सबै कुरा उहाँले प्र्याक्टिकलमै काम गर्नुहुन्छ. यसको साथसाथै उहाँले चाहिँ इन्टर्नसिपमा काम गरिदिनु भयो भने त अझ राम्रो भयो र यति गरिसकेपछि उहाँ प्रफिट, एउटा अकाउन्टेन्ट प्रफिट, ब्याङ्कर्स प्रफिट, क्यासियर प्रफिट, एउटा सहकारी काम गर्न सजिलै सक्नुहुन्छ. र यसरी यी सबै कुरा पढ्दिन त तपाईँले पढ्यो, पढ्दै पढ्दिन भने त हुँदैन, एक हातले ताली त बज्दैन, मैले मात्रै भनेर पनि हुँदैन. यदि गरिदिनु हो भने सम्भव छ, सफल हुन सक्नुहुन्छ, बेरोजगारी बस्नै पर्दैन. जस अब रोजगारदाताको लागि पनि ढुक्क होइन, जसले चाहिँ एउटा जो इम्प्लोयर छ उसले जसले इम्प्लोइ खोजिराखेको छ त्यसका लागि पनि एउटा ढुक्क हुने भयो. अर्को कुरा भनेको जसले रोजगारीको लागि आफू भौतारिराखेको छ अथवा रोजगार खोजिराखेको छ, आफू चाहिँ बेरोजगार अवस्थामा बसिरहेको अवस्थामा जसले मैले कुनै काम गर्नुपर्छ भन्ने ढङ्गले उसले खोजीमा छ भनेदेखि त्यसका लागि पनि यो क्वालिटी म्यानेजमेन्ट एकाडेमीबाट होइन जुन खालको कोर्सहरू गरिसकेपछि चाहिँ ढुक्क हुँदा हुन्छ. हो, मैले त भन्छु आम दर्शकहरू हामीलाई हेरिराख्नु भएको छ, यहाँले बेरोजगार बस्नै पर्दैन, बस्नै पर्दैन. तपाईँले क्वेसनको उत्तर दिन सक्नुहोस्, तपाईँले काम गर्न सक्नु, तपाईँलाई यत्तिकै राख्न त ल्याएको त होइन, यत्तिकै बस्न ल्याएको चाहिँ होइन, काम गर्न सक्दिनु भयो भने तपाईँले तपाईँलाई बेरोजगार बस्नै पर्दैन. यो त नेपालको कुरा गरेँ, तपाईँ संसारका जुनै कुनामा जानुहोस्, तपाईँलाई सिप बिना तपाईँले केही गर्न सक्नुहुन्न भने तपाईँ त्यो त सिप त सिक्नु पऱ्यो नि. आज म्यानेजमेन्ट पढिसकेपछि तपाईँ कमसेकम यस्ता तालिमहरू लिनु हो भने भोकै त बस्नु पर्दैन नि तपाईँ, भनेपछि तपाईँले एउटा कुरा त
फाइनेन्स डिपार्टमा काम गर्न पाउनुभयो हो। यो फेरि अकाउन्ट अर ब्याङ्किङ सेक्टर या सहकारी क्यासियर सेक्टरको कुराहरू के छ भने, मलाई पछिल्लो समय के लाग्छ भने, तपाईँ हामी एउटा रियल लाइफमा कुरा गर्दाखेरि पनि लिँदाभन्दा दिँदै आनन्द हुन्छ हो। र यस्तो एउटा व्यक्ति, कस्तो भाग्यमानी व्यक्ति भन्ठान्छु म त, यो म्यानेजमेन्ट पढेको विद्यार्थीहरूलाई, उसलाई त्यो बिजनेस अर्गनाइजेसनको सबै कुरा थाहा छ हो। उसलाई कति दिनुपर्ने हो, कति लिनुपर्ने हो, सम्पत्ति कति छ, दायित्व कति छ, आम्दानी कति छ, खर्च कति छ, सम्पूर्ण कुरा थाहा छ। तर त्यही एउटा कम्पनीमा विभिन्न डिपार्ट हुन्छन्, एचआर डिपार्ट होला होइन, प्रडक्सन डिपार्ट होला, मार्केटिङ डिपार्ट होला, अथवा फेरि धेरै डिपार्ट हुन्छन्, त्योमध्ये अकाउन्ट डिपार्ट सबैभन्दा मोस्ट इम्पोर्टेन्ट डिपार्ट, र भविष्यमा प्लानिङ गर्न पनि अकाउन्ट डिपार्टबाटै नै हामीले अकाउन्टको कुरा लिइसकेपछि अनि प्लानिङ गर्न सक्छौँ। यस कारण म यो भन्न चाहन्छु, यो एक्सपिरियन्स त आवश्यक त पर्दैन उहाँले सजिलैसँग गर्न सक्नुहुन्छ, र अघि प्लेसमेन्टको कुरा गर्दा पनि खालि बस्नै पर्दैन। म त ढुक्क साथ भन्छु, तपाईँले हामीले भनेको मानिदिनुहोस्, हामीले भनेको उत्तर दिन सक्नुहोस्, र हामी प्र्याक्टिकलमा हेर्छौँ, तपाईँलाई इन्टरभ्यू लिन्छौँ, लिइसकेपछि तपाईँ सजिलैसँग काम गर्न सक्नुहुन्छ, र प्लेसमेन्टको विषयमा पनि हामीसँग वान डे त कति छन् कति छ, हामी पुर्याउनै सकेका छैन। हजुर, हामी कार्यक्रमको अन्तिममा पनि छौँ, अन्तिममा चाहिँ के भन्नुहुन्छ? ओके, दर्शकहरू हामीलाई हेरिराख्नु भएको छ, यो म्यानेजमेन्ट फ्याकल्टीका विद्यार्थी भाइ बहिनीहरू, यहाँहरू प्लस टू पढ्नु भएको छ, अथवा ब्याचलर पढ्नु भएको छ, या मास्टर डिग्री पढ्नु भएको छ, कतै बेरोजगारी हुनुहुन्छ, अथवा केही गर्न चाहनुहुन्छ, नेपालमै काम गर्नुहुन्छ, या विदेश जान चाहनुहुन्छ, र तपाईँले एउटा सिपमूलक तालिम लिनको लागि यस क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रालीमा आइदिनु भयो भने, यो महेन्द्रपुलमा छ, महेन्द्रपुलमा गरिमा विकास ब्याङ्कभन्दा 2 घर तल हामी अवस्थित छौँ। विगत 2057 सालदेखि आज निरन्तर हामी ग्राहकलाई सेवा दिँदै आइरहेका छौँ। हामीले धेरै ब्याङ्क वित्तीय संस्था सहकारी र विभिन्न अर्गनाइजेसनमा हाम्रा पढक विद्यार्थीहरू हुनुहुन्छ, अहिले पनि काम गरिराख्नु भएको छ। त्यहीँ बसेका विद्यार्थी भाइ बहिनीहरूले हामीलाई फोन गर्नुहुन्छ, हामीलाई अरू कर्मचारी चाहियो पठाइदिनु सर भन्नुहुन्छ, हामी यसरी सप्लाई गरेका छौँ। अब भर्खरै ब्याचलर फोर्थ इयरको, जुन बिबिएस फोर्थ इयरको परीक्षा सकियो, यहाँहरूको परीक्षाको सफलताको शुभकामना पनि भन्न चाहन्छु। कतै रोज बेरोजगारी हुनुहुन्छ र घरमा खाली रहनुहुन्छ भने पनि हामीलाई भेट दिनुहोला, आइदिनु होला, क्वालिटी म्यानेजमेन्ट एकाडेमी महेन्द्रपुरमा अवस्थित छ। अब तुरुन्तै हाम्रो बिबिएस थर्ड इयरको एक्जाम सुरु हुँदैछ, 10 गतेबाट 26 गतेसम्म सुरु हुँदैछ, यहाँहरू पनि सफलताको शुभकामना भन्न चाहन्छु। त्यस्तै थर्ड इयरको 3 वर्ष 3 को पनि अहिले चलिरहेको के अरे आउँदैछ, त्यसलाई पनि भन्न चाहन्छु। अब 12 स्पेसल्ली हामीले यो 12 कक्षा पढिसकेपछि विद्यार्थी भाइ बहिनीहरू धेरै अलिकति समय ग्याप हुन्छ, त्यो ग्यापको सदुपयोग गरिदिनु होला, र भोलि यहाँलाई एउटा जबमा जान पनि सजिलो र ब्याचलर लेभलमा पढ्न पनि सजिलो। यो वैशाखको 15 गतेबाट सुरु हुँदैछ, 26 गते सकिन्छ। सम्पूर्ण प्लस टू पढ्ने र पढ्दै गरेका विद्यार्थी भाइ बहिनीहरूलाई पनि यस क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रालीमा भिजिट गरिदिनु अनुरोध गर्छु। त्यस्तै 11 कक्षाको पनि यहाँहरू परीक्षा आउँदैछ, यहाँ नै सफलताको शुभकामना दिन्छौँ। र अन्तिममा यो सूचना एक ठाउँमा थियो, आज फेवा टेलिभिजन संसारभरिका व्यक्तिहरूले हेरिराख्नु भएको छ, यो सूचना यहाँसम्म ल्याएर हाम्रो कार्यक्रम प्रस्तुता रुद्रश्री मगर सर, र त्यस्तै हाम्रो टेक्निकल सपोर्ट गर्नुहुने सन्तोष सुनार लगायत यो फेवा टेलिभिजन युनिटलाई म धेरै धेरै धन्यवाद दिन्छु कि हाम्रो यो सूचनालाई आज संसारभरि धेरै व्यक्तिले सुन्न पाउनुभयो। सबै व्यक्तिले सबै कुरा जान्न पनि सक्दैन, तर यो सूचनाका आधारमा आज मिडियाको कारणले गर्दाखेरि आज सेकेन्डकै भरमा हामी सम्पूर्ण सूचनाहरू आदान प्रदान गर्न सक्छौँ र सकिरहेका छौँ। यसको लागि यहाँहरू सम्पूर्ण यो युनिट र यहाँलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हजुर, यहाँलाई पनि धन्यवाद छ, महत्त्वपूर्ण जानकारीहरू गराइदिनु भयो, खास गरी क्वालिटी म्यानेजमेन्ट एकाडेमीमा हुने विभिन्न खालका होइन लेखा ब्याङ्किङ र वित्तीय संस्थासँग सम्बन्धित खालका विभिन्न खालका कोर्सहरूको बारेमा जानकारी गराइदिनु भयो, र जब प्लेसमेन्टका कुराहरूदेखि लिएर अन्य कसरी यो स्कोपका कुराहरू पनि भए, यसका लागि पनि यहाँलाई धेरै धेरै धन्यवाद छ। हस्, धन्यवाद। हस् दर्शकवृन्द, आजको श्रृङ्खलामा हामीसँग हुनुहुन्थ्यो कृष्णराज पोखरेल, क्वालिटी म्यानेजमेन्ट एकाडेमी कास्की प्रणालीका प्रबन्ध निर्देशक। उहाँसँग आजको श्रृङ्खलामा हामीले खास गरेर क्वालिटी म्यानेजमेन्ट एकाडेमीबाट प्राप्त हुने र त्यहाँबाट सञ्चालन हुने विभिन्न किसिमका कोर्सहरूका बारेमा, खास गरेर लेखा ब्याङ्किङ र क्यासियर सम्बन्धी विभिन्न खालका तालिमहरूका बारेमा आजको श्रृङ्खलामा हामीले कुराकानी गऱ्यौँ। अर्को श्रृङ्खलामा अर्का अतिथिसँग कुराकानी गर्नका लागि हामी उपस्थित हुनेछौँ। आजको श्रृङ्खलाबाट पनि एमसिआरमा साथी सन्तोषसहित म आज्ञा चाहन्छु। राष्ट्र निर्माणमा हाम्रो अभियान जारी छ, तपाईँ फेवा टेलिभिजन हेर्दै गर्नुहोस्। नमस्कार।